ठाकुर हाँसेर देउवाले समर्थन गर्नुभएको होइन, रोएर समर्थन गर्नुभएको हो। जेपी शर्मा ओलीज्यूले माधव कमरेडलाई हरेक ठाउँमा स्थान दिनुभयो, तर उहाँले पार्टी फोरउने कसम खानुभएको थियो र शेरबहादुर र प्रचण्डसँग गएर उहाँले जुन खालको एउटा कमिटमेन्ट गरेर आउनुभएको थियो त्यसो हुनाले उहाँले पार्टी फराएर छोड्नुभयो। माधव कमरेड ठुलो गजनका साथ एकदम सिंह गर्जेको जसरी पार्टी फोर्न खोज्नुभएको थियो, अन्तिममा म्याउ गरेर बिरालोको जसरी पार्टी फोर्ने अवस्थामा पुग्नुभयो। माओवादी प्रवेश गरेर उपेन्द्र यादव र बाबुरामहरूको सँग चाहिँ नि साँठगाँठ गरेर केपी ओलीलाई चुनौती जुन दिने उहाँले आँट गर्नुभएको छ, हामी भोलि मैदानमा त्यो कुरा फेस गरौँला र आगामी निर्वाचनको मैदानमा मलाई जहाँसम्म लाग्छ काङ्ग्रेस र एमाले बाहेक अन्य दलको धेरै ठुलो अस्तित्व होला भन्ने मलाई लाग्दैन। नेपालको बजेटमा रेलको सुरुङ मार्गको लगायतका बजेट आउन थालेको बजेट भाषणमा त केपी ओलीको पालामा त हो नि, त्योभन्दा अगाडि त भएको थिएन। यदि काङ्ग्रेसले आफूलाई बलियो छु भन्ने ठानेको भए अहिले काङ्ग्रेसको निमित्त त स्वर्णयुग थियो, किनभने एमाले माओवादी फुटेको थियो, एमालेमा विभाजन थियो, काङ्ग्रेसले बहुमत ल्याउन सक्थ्यो भन्ने आम बुद्धिजीवीले आकलन गरिरहँदा काङ्ग्रेस किन निर्वाचनमा गएन भन्दाखेरि काङ्ग्रेसको सङ्गठन निकै कमजोर छ। बचाउन मधेसको मुद्दा बचाउन नागरिकता आन्दोलन नागरिकता लगायतका मधेसका आन्दोलनका हिजोका उपलब्धिहरूलाई रक्षा गर्न र मधेसका धेरै साथीहरू जो जेलमा हुनुहुन्छ उनीहरूलाई बचाउन निमित्त समर्थन गर्नुभएको भन्ने कुरा देखिन्छ। महन्त ठाकुर हाँसेर देउवाले समर्थन गर्नुभएको होइन, रोएर समर्थन गर्नुभएको हो। जहाँसम्म नेकपा एमालेलाई हाम्रो स्थायी कमिटीका बैठकलाई हामीले रोक्दै, केन्द्रीय कमिटीका बैठक रोक्दै, अनेक खालका कारवाहीका प्रक्रियाहरूलाई रोक्दै एकताको निमित्त अन्तिम बेलासम्म पनि हामीले प्रयास गऱ्यौँ र माधव नेपाललाई हिजो भर्खरै छोडेको अध्यक्षलाई वरिष्ठ नेता बनाउने प्रचलन थियो, झलनाथ खनाल त्यहाँ हुनुहुन्थ्यो, झलनाथ खनालभन्दा अगाडि टपेर उहाँ वरिष्ठ नेता हुनुभयो, उहाँका हरेक मान्छेहरूलाई मन्त्री बनाउने, उहाँका हरेक पदमा उहाँलाई उचित भूमिका दिने, केपी शर्मा ओलीज्यूले माधव कमरेडलाई हरेक ठाउँमा स्थान दिनुभयो, तर उहाँले पार्टी फोरउने कसम खानुभएको थियो र शेरबहादुर र प्रचण्डसँग गएर उहाँले जुन खालको एउटा कमिटमेन्ट गरेर आउनुभएको थियो त्यसो हुनाले उहाँले पार्टी फराएर छोड्नुभयो र उहाँले फुटाएको पार्टीमा निकै ठुलो भूकम्पै जाला, निकै ठुलो टुक्रा जाला भन्ने हामीले अनुमान गरेका थियौँ। पछिल्लो बेलामा माधव कमरेड ठुलो गजनका साथ एकदम सिंह गर्जेको जसरी पार्टी फोर्न खोज्नुभएको थियो, अन्तिममा म्याउ गरेर बिरालोको जसरी पार्टी फोर्ने अवस्थामा पुग्नुभयो। मलाई लाग्छ नेकपा एमालेलाई यसले धेरै क्षति बनाउँदैन, यसले माधव कमरेडलाई नै क्षति बनाउँछ। हिजो सिपी मैनालीहरू, राधाकृष्ण मैनालीहरू, हिजोको चाहिँ नि केशवजङ रायमाझीहरू, सिप लगायतका धेरै नेताहरू कम्युनिस्ट आन्दोलनलाई फुटाएर निकै ठुलो सपना देखेर जानुभएको थियो, अहिले उहाँहरू नेपालको राजनीतिबाट विलय हुनुभएको छ। हिजो बाबुराम भट्टराई क्रान्तिका महानायक भनेर चर्चा गर्नुहुन्थ्यो, अहिले बाबुराम भट्टराई पिलन धरेर रुन्चे ट्विट गरेर बस्नुपर्ने अवस्थामा पुग्नु भएको छ। त्यसो भएको हुनाले माधव नेपालले कम्युनिस्ट आन्दोलनलाई त खास ठुलो क्षति पुर्याउन सक्नुहुन्न, उहाँलाई चाहिँ यसले निकै ठुलो क्षति गरेको छ भन्ने लाग्छ मलाई। नेपालजीका तर्फबाट भनिया छ अब केपी ओली बिनाको माधव नेपालको नेतृत्वमा अब यो पार्टी अगाडि बढ्छ, अब केपी ओलीको अहम्पन चल्दैन, उहाँको एकलौटीपन चल्दैन, अब यो सङ्गठित भएर सहकार्यको आधारमा चल्छ भनिरहेको छ। तपाईँ ठ्याक्कै कुटो कुरो गर्नुहुन्छ, अब यो त भगौडा तर्क भयो। के हुन्छ भने दाँत चाहिँ मुखमा छौँजेल मात्रै काम गर्छ, मुखबाट झरेपछि त्यो हाडमा पर्ने त हुन्छ। माधव नेपाल यो पार्टीमा आउनुहोस्, तपाईँले भने जस्तोको भूमिका लिनुहोस्, तपाईँका साथीहरूलाई भूमिका दिनुहोस्, पार्टीभित्रै सङ्घर्ष गर्नुहोस्, तपाईँका सहमति असहमति जे छन्। हाम्रो कम्युनिस्ट पार्टीभित्रको प्रचलन के हुन्छ भने बहुमतको कुरा मान्ने र अल्पमतको कुरालाई सम्मान गर्ने चलन हुन्छ, बहुमतको सदर अल्पमतको कदर भनिन्छ। हामी तपाईँलाई उचित कदर गर्छौँ भन्दा उहाँ आउनु भएको छैन, उहाँले पार्टी छोडेर माओवादीसँग सहकार्य गरेर माओवादी प्रवेश गरेर उपेन्द्र यादव र बाबुरामहरूको सँग चाहिँ नि साँठगाँठ गरेर केपी ओलीलाई चुनौती जुन दिने उहाँले आँट गर्नुभएको छ, हामी भोलि मैदानमा त्यो कुरा फेस गरौँला र आगामी निर्वाचनको मैदानमा मलाई जहाँसम्म लाग्छ काङ्ग्रेस र एमाले बाहेक अन्य दलको धेरै ठुलो अस्तित्व होला भन्ने मलाई लाग्दैन। अब फेरि पनि त्यो थाँक्रोमा काँक्रो फल्छ नि, अब प्रचण्डले काङ्ग्रेसले थाँक्रो लिने, एमाले थाँक्रो लिने र काङ्ग्रेस एमालेका नेताहरू फेरि झुक्किने एउटा स्थिति बन्यो भने एउटा कुरा होला, नत्र हिजो स्थानीय तहको चुनावमा आफ्नो छोरीलाई मेयर बनाउन काङ्ग्रेसलाई उहाँले राम्रै
सदुपयोग गर्नुभयो, त्यस पछाडि आफ्नो गुमेको अस्तित्व बचाउन एमाले राम्रै सदुपयोग गर्नुभयो। अहिले त म प्रचण्ड कमरेडकै कुनै निर्वाचन क्षेत्र देखिनँ। अब काङ्ग्रेस अथवा एमाले समर्थन गर्दा एउटा कुरा होला, त्यसो भएको हुनाले कमरेड माधव कुमार नेपालले अब केपी ओलीको दम्भ घटाइदिन्छु, एमालेलाई सकिदिन्छु, कमजोर बनाइदिन्छु भन्ने कुराको चाहिँ मैले कुनै तुक छ जस्तो मलाई लाग्दैन। अब उही मासु खान मन लागे मान्छेले यो खसी चाहिँ मरिहालोस् भनेर सराप्या भन्दा अरू कुरा म देख्दिनँ। र माधव कमरेडको सरापले चाहिँ झिङ्गो त के डिङ्गो पनि मर्छ अब हाम्रो पार्टीमा भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँ यसो कुरा गर्नुभएको छ एपी साहबले, अब यसअघि 96 जना भएको तपाईँहरू जनादेश प्राप्त भन्नुहुन्छ नि तपाईँको आफ्नो पार्टीलाई, अब हिजो अस्ति 83 झर्नुभयो, अब उहाँहरू सङ्गठित हुनुभएको छ, तपाईँहरूको संसदमा हेर्दाखेरि सानो समूह देखिन्छ, उहाँहरू एकीकृत हुनुभएको छ, कसरी अब यो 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 अहम्पन त्यो त मैले भने नि हामीले वर्तमान सांसदहरूको 2-4 तलमाथि हुने आधारमा दृष्टिकोण बनायो भने तपाईँको प्रश्न जायज हुन्छ। अहिले सर्वोच्च अदालतले नै गल्लीको ढोका खोलिए पछाडि त अनेक गुह्य किराहरू पनि भन्किन थाल्छ, अनेक हिला मैलाहरू पनि देखिन थाल्छन्। अहिले हुइट नलाग्ने खालको जुन सर्वोच्चको फैसला पछाडि त हाम्रो विद्रोह गरेका साथीहरूलाई त 8 जनालाई त मन्त्री बनाइदिन्छु भनेको छ, कतिलाई के सुझाव के अरे आश्वासन दिएको छ, भोलि पुरा नभएपछि विद्रोह त्यहीँबाट सुरु हुन्छ। र हाम्रो पार्टी निश्चित 2-4 सांसदले तलमाथि गरेर यो एमाले पार्टी कमजोर हुने होइन, हाम्रो पार्टी चाहिँ निकै बलियो साङ्गठनिक मजबुत आधार भएको पार्टी भएको हुनाले जनताको अपार माया हामीलाई भएको हुनाले आम धेरै जस्तो चाहिँ बुद्धिजीवीहरू जनसमुदायहरू चाहिँ यो पार्टीमा आबद्ध भएको हुनाले मलाई के लाग्छ भने हाम्रो पार्टीको अहिले छेनिक 5-7 सांसदहरूले उता सपोर्ट गर्नुभयो, जो पहिला माधव नेपालतिर सपोर्ट गरेका साथीहरू फेरि फर्केर उता जानु हो भन्ने कुरामा चाहिँ हामी कुनै निराश हताश छैनौँ। र सदनभित्र यस्तो हल्ला गरिँदैछ कि एमाले सक्यो अरू सबै बलियो भयो, त्यस्तो होइन। अहिले पनि काङ्ग्रेस 60 रेन्जमा छ, हामी अहिले पनि एकदम कमजोर भयौँ भन्दा हामी 84 छौँ होइन। बाघ एकदम दुब्लाको, स्याल अथवा कुकुर एकदम मोटाको, अब यो कल्पना गर्नु न, अहिले माओवादी चाहिँ नि कतिको हारारीमा, 50 हारारीमा छ होइन, जनता समाजवादी पार्टी 2 मिल्दा 30 हारारीमा छ भनेपछि अहिले पनि सदनमा सबभन्दा ठुलो दल नेकपा एमाले हो, प्रमुख प्रतिपक्ष दल नेकपा एमाले हो, राष्ट्रिय सभामा त हामी झन् बहुमतको हारारीमा छौँ। त्यसो भएको हुनाले उहाँहरू जुन गठबन्धन बनाइरहनु भएको छ यति धेरै अविश्वास छ कि उहाँहरू अब सदन अगाडि बढाउने होइन, सदन तोडेर अध्यादेश ल्याउने प्रक्रियामा अगाडि जानुभएको छ। अब यो सबै कुराबाट के बुझ्न सकिन्छ भने उहाँहरूले एमाले कमजोर भएर जुन स्याल हुँया गर्नुभएको छ यसको त कुनै अर्थै छैन, र समयक्रममा एमाले धेरै बलियो छ भन्ने कुरा चाहिँ हामी स्थापित गरेर देखाउँछौँ। रेल त जनकपुर जयनगर रेलमा चाहिँ पालले छोप्दा छोप्दा पालै पाल पर्यो, किन भन्दा उहाँले सदन चल्न दिनु भएन, अध्यादेश मार्फत रेलको कानुन ल्याइयो, अध्यादेश उहाँले पास गर्नलाई दिनु भएन। हिजो लाज पचाएर कानुन मन्त्रीज्यूले अस्ति सदनमा चाहिँ रेलसित सम्बन्ध अध्यादेश ल्याउनु भनेपछि उहाँको सरकार आएपछि त रेल पनि चाहिँदो रहेछ नि त। अहिले जुन रेलका लिगहरू निर्माण गर्ने प्रक्रिया फटाफट सुरु भएको छ, नेपालको बजेटमा रेलको सुरुङ मार्गको लगायतका बजेट आउन थालेको बजेट भाषणमा त केपी ओलीको पालामा त हो नि, त्योभन्दा अगाडि त भएको थिएन। र जहाँसम्म केपी ओली होइन, मैले भन्नुभएको चाहिँ त्यस पछाडि बजेटमा त रेलका थप प्रोग्रामहरू आएका थिएन नि त, अहिले रेलका लिग बनाउने कुरा, पूर्व पश्चिम रेलमार्ग निर्माणका कुरा, त्यहाँ चाहिँ जग्गा अधिग्रहणका कुरा, जनकपुर रेलवेलाई बर्दीबाससम्म ल्याउने कुरा, त्यस पछाडि उपत्यकाबाट चाहिँ नि बिरगन्जसम्म रेल जोड्ने कुरा, उपत्यका लुम्बिनी हुँदै यता चाहिँ केरुङसँग रेल लैजाने कुरा, यी तमाम कुराको डिपिआर बनाउने प्रक्रिया, त्यसका टेन्डर प्रक्रिया, त्यसका लिग निर्माणका प्रक्रिया लगायतका विषयवस्तु त केपी ओलीको सरकार आएपछि सुरु भएका त हुन्, त्योभन्दा अगाडि त त्यस्ता कुनै कन्सेप्टहरू थिएनन्। त्यस पछाडि अब केपी ओली कमजोर छन् भन्ने साथीहरू किन चुनावमा जानु भएन, यदि काङ्ग्रेसले आफूलाई
बोल्ने छु भन्ने ठानेको भए अहिले काङ्ग्रेसको निमित्त त स्वर्णयुग थियो, किनभने एमाले माओवादी फुटेको थियो, एमालेमा विभाजन थियो, काङ्ग्रेसले बहुमत ल्याउन सक्थ्यो भन्ने आम बुद्धिजीवीले आकलन गरिरहँदा काङ्ग्रेस किन निर्वाचनमा गएन भन्दाखेरि काङ्ग्रेसको सङ्गठन निकै कमजोर छ। हिजो सत्ताको काङ्ग्रेस र माओवादीले लोकतन्त्रको माया गर्नुभयो, संविधानको माया गर्नुभयो भन्ने म चाहिँ पत्याउँदिनँ। त्यो चाहिँ आफ्नो अनुकूलताको व्याख्या हो। काङ्ग्रेस माओवादी त रुखा चढेर काबल खान नसकेर झरेको काबल खाई नामा आएको, उसले त लोकतन्त्रप्रति उसको कुनै पनि मान्यता विश्वास छ भन्ने मलाई लाग्दैन। काङ्ग्रेस पनि हिजो शेरबहादुर देउवाजी नै हो राजाको सामु एकदम चाहिँ स्वच्छ छविको प्रधानमन्त्री भनेर निवेदन दिने पनि उहाँ नै हो, राजाले असत्यमा गल हत्याएको पनि उहाँले नै हो। हिजो 52 सालमा मनमोहन अधिकारीको सरकार ढालेर प्रधानमन्त्री भएर संसदीय फोरी राजनीति शुभारम्भ गरेको पनि उहाँले नै हो। काङ्ग्रेसभित्र 32 र 74 कुरा भइरहँदा गिरिजाप्रसाद कोइरालाको नीति तथा कार्यक्रमलाई फेल गराएर 32 जनाको नेतृत्व गरेको पनि उहाँले नै हो। त्यसो हुँदाखेरि शेरबहादुर देउवाजीको नेतृत्वमा विधि पद्धति कानुन संविधान लोकतन्त्र बचाउनको निम्ति निर्णय गर्नु हो भन्ने कुरा त आज सङ्घीय के अरे संसदीय राजनीतिमा चासो राख्ने सामान्य विद्यार्थीले पनि पत्याउने कुरा छैन। र उहाँले यो निष्कर्षमा किन पुग्नु भएन भने पार्टीभित्र चरम अन्तर्विरोध छ, महाधिवेशन आएको बेलामा चरम गुटबन्दी छ, र उहाँहरू आउँदो निर्वाचनमा जसरी हिजो सत्ताको स्वाद चाखेर अनेक खालका सत्ताको दुरुपयोग गरेर संरचना बनाउनु भएको थियो त्यो सबै भताभुङ्ग भएको छ, त्यो ध्वस्त भएको छ, र आफू सरकारमा नगएकोमा निर्वाचनमा जान सकिनँ भने निष्कर्षमा उहाँहरू पुग्नुभयो। सुरुमा त शेरबहादुर देउवाजी निर्वाचनकै पक्षमा हुनुहुन्थ्यो, पहिलोचोटि संसद विघटन हुँदा उहाँले ठोस कुनै कार्यक्रम पनि ल्याउनु भएन। पछिल्लो पटक उहाँलाई पनि यसरी कन्भिन्स गराइयो कि रामचन्द्र पौडेलजी लगायतका टिमले चाहिँ हामी कमजोर छौँ, हामी निर्वाचनमा जान सक्दैनौँ, हामी जित्दैनौँ, त्यसो भएको हुनाले तपाईँको घरमा अब प्रचण्ड र माधव नेपालले बुढानी कण्ठ धाई धाई प्रधानमन्त्रीको जुन चिज रातो किस्तीमा हालेर ल्याउनु भएको छ यो कुरालाई चाहिँ यो अवसरलाई तपाईँले नछोड्नुहोस्, बरु यता पार्टीको सभापतिको उम्मेदवार नभन्नुहोस्, उहाँहरूको एउटा बडो चालबाजीपूर्ण डिसिजन छ यो, यता उहाँले प्रधानमन्त्री बनाएर आफू चाहिँ नि सभापतिको दावी गर्ने रामचन्द्र पौडेलहरूको टिमको जुन एउटा योजना छ त्यो योजनाको पनि एउटा यो प्रक्रिया अगाडि बढेको छ। त्यसो भएको हुनाले आज काङ्ग्रेस र माओवादीले चाहिँ संविधानको लागि लोकतन्त्रको लागि संसदीय राजनीतिको लागि यो कुरा गर्नुभयो भने मलाई लाग्दैन, किनभने उहाँले प्रधानमन्त्री दावी गर्दै उहाँले चाहिँ नि अन्य दलका सांसदहरू चोरेर कृति हस्ताक्षर गरेर अनेक खालका गतिविधि गरेर यो कुरा गर्नुभएको हुनाले संसदीय राजनीतितर्फ उहाँहरू चाहिँ इमान्दार हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँहरूको पार्टी कसरी अगाडि बढ्छ? तपाईँले एउटा अस्ति राख्नु भएको थियो नि तपाईँले राख्नु भएको यो संहिता र धर्मनिरपेक्षताको विषयमा एमालेले पुनर्मूल्याङ्कन गर्नुपर्छ भनेको थियो, त्यही रूपमा जाने हो अगाडि? अब हाम्रो पार्टीले मूलभूत रूपमा सङ्गठन निर्माणको अभियानलाई अगाडि बढाउँछ, सशक्त प्रतिपक्षको भूमिका निर्माण गर्छ, रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छ, सत्ताले विगतका कामहरूलाई निरन्तरता दिँदै सहकार्यको अभियान चलायो भने सत्तासँग सहकार्यका अभियान पनि चलाउँछ, सत्ता दमनमा उत्रिने अनेक खालका षड्यन्त्र गर्ने हाम्रो पार्टीमाथि आक्रमण गर्यो भने हामी सशक्त प्रतिरोध पनि गर्छौँ, नेपालको राजनीतिमा उठेका नयाँ नयाँ मुद्दाहरूलाई इस्युहरूलाई हामी सही ढङ्गले एउटा चाहिँ समीक्षा पनि गर्छौँ। अहिले मैले उठाएका जुन मुद्दाहरू छन् ती मुद्दाहरू अहिलेसम्म मेरा मुद्दाहरू मात्रै भएका छन्, त्यसलाई भोलि पार्टीको मुद्दा बनाउने कि नबनाउने भन्ने पनि पार्टीको छलफलको विषय बन्ला। मैले पार्टीको बैठकमा त्यसलाई एउटा लिखित रूपमा पेस गरेको छु र 3.5 वर्षको यो दौरानमा र अघिल्लो कार्यकालको 9 महिनाको दौरानमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले समृद्धिका बारेमा विकासको बारेमा जे अभियान चलाउनु भयो त्यो अभियानलाई लिएर हामी जनताको घर घरमा जान्छौँ, जनताको बिचमा जान्छौँ। त्यसो भएको हुनाले हामी अब अहिलेदेखि नै निर्वाचनको तयारीमा जान्छौँ र बढीमा 18 महिनाभित्र हुने निर्वाचनमा नेकपा एमालेलाई सशक्त पार्टी, बहुमत प्राप्त पार्टी, 50 लाख जनताले भोट हालेको पार्टी बनाएर हामी सिंहदरबारको मूल गेटबाट जनताको सेवा गर्नको निम्ति फेरि सत्तामा जान्छौँ र यो अभियानमा हामी लाग्छौँ। हामीले युथ फोर्स बिताउनुको कारण चाहिँ हाम्रो पार्टीभित्र जहिले पनि एउटा भोलिन्टियरी काम गर्ने संस्था
हामीले बनाएका थियौँ हिजो पिपल भोलिन्टियर्सका नाउँमा अनेक नाउँमा तीहरू आबद्ध थिए. अहिले त्यो संस्था नभइरहेको बेलामा हाम्रा पार्टीका गतिविधिहरू गर्न पनि हामीलाई अलिकति असहज भइरहेको जस्तो, विभिन्न खालका प्राकृतिक प्रकोपहरू भइरहँदा पनि त्यहाँ हामीले स्वयंसेवीको भूमिका खेल्नलाई जुन खालको एउटा तालिम प्राप्त शक्ति हामीसँग हुनुपर्ने त्यो नभएको जस्तो अनुभूति हामीले गरिरहेका थियौँ. त्यसका अलावा पछिल्लो बेलामा हिजो आफै मुद्दा लगाउने आफै आक्रमण गर्ने काङ्ग्रेस सत्तामा गएको छ, हिजो 300 बढी एमालेको कार्यकर्ता मार्ने र आपराधिक कर्म गरेको माओवादी सत्ताको साझेदार छ, त्यतिखेर सत्ता हामीसँग दमन गर्ने ढङ्गले पनि आउन सक्छ भन्ने हाम्रो बुझाइ छ. त्यस भएको हुनाले हामीले जुझारु ढङ्गले हाम्रो पङ्क्तिलाई बचाउनुपर्छ र एमालेको समर्थक शुभचिन्तकलाई बचाउनुपर्छ र आवाजविहीनहरू हिजो पछाडि परेका हिजो चाहिँ मूलधारमा आउन नसकेका र अन्याय अत्याचार र थिचोमिचोमा पिल्सेका गरिब अभाव र पीडामा बसेका जनसमुदायलाई सेवा गर्ने एउटा निकाय जो चाहिँ कानुनलाई हातमा लिएर होइन कानुनले साथमा लिएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षका आधारमा हिजो हामीले लामो समय चाहिँ अभ्यास गरेको युथ फोर्सलाई फेरि एकपटक हामीले बिउताएका छौँ र यसले जनताको सेवा गर्ने, पार्टी पङ्क्तिको रक्षा गर्ने, पार्टी विचारको रक्षा गर्ने र आम रूपमा प्राकृतिक प्रकोपदेखि लिएर असङ्ख्य खालका COVID-19 लगायतका विषयहरूमा चाहिँ एउटा भोलेन्टरी काम गर्ने र पार्टीका भेला कार्यक्रम सभाहरूमा चाहिँ स्वयंसेवकीय दस्ताको रूपमा काम गर्ने शक्तिको रूपमा यसलाई उभ्याएका छौँ. यसो भएको हुनाले यसले कहीँ कतै भिडन्त गर्ने होइन, यसले जनताको सेवा गर्ने हिसाबले आफ्नो काम कार्यलाई अगाडि बढाउँछ. यसलाई ठ्याक्कै लडाकु दस्ता हामी नबनाऊ, यसलाई स्वयंसेवी दस्ताको रूपमा अगाडि बढ्छ र हामीमाथि काहीँ कतै षड्यन्त्र भयो, आक्रमण भएर हामीमाथि आइलाग्ने स्थिति बन्यो भने चाहिँ यसले प्रतिरोध र जारी राख्ने काम चाहिँ गर्छ. अनि यो अखिल फोर्स भन्ने त मलाई अब यो त 2-4 केटाकेटीले भात पकाइ खेले जस्तो लाग्छ. आज माधव कमरेड चाहिँ कुनै फोर्स बनाएर हाम्रो पङ्क्तिलाई टक्कर दिन सक्ने ठाउँमा उहाँ हुनुहुन्छ भन्ने मलाई लाग्दैन. अब जसरी एउटाको भित्तामा आड लिएर पेलिन्छ नि कुनै गरम वस्तु पेल्न पऱ्यो भने, अब माधव नेपालले माओवादीको आड लिएर अथवा अरू कसैको आड लिएर हामीमाललाई पेल्न खोज्नु होला, तर उहाँ एक्लै र उहाँका त्यो केटाकेटी बिचरा भाइ बहिनीहरूले अब एमालेलाई पेल्न सक्ने हैसियतमा चाहिँ उहाँहरू हुनुहुन्न. सरकारलाई मैले अहिले पनि भने, सरकार हाम्रो विरुद्ध षड्यन्त्र गर्दै जाने, दमन गर्दै जाने, अब राष्ट्रपति विरुद्ध महाभियोग ल्याउने भनेर नौटङ्कीको हल्ला गर्छ, कहिले कहिले एमाले फुटाउन अध्यादेश ल्याउँछु भन्छ, कहिले मन्त्रीमण्डल बढाउन संविधान संशोधन गर्छु भन्छ, कहिले गच्छेता र मोहम्मद आफ्तमलाई बचाउनको लागि सेटिङ गर्छु भन्छ. यो खालका हरकत गर्दै गयो भने हामी त्यसो सशक्त प्रतिवाद गर्छौँ. अब होइन विगतका सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता दिने र रचनात्मक प्रतिपक्षको हिसाबले सहकार्य गरौँ भनेर आउनुहुन्छ भने हामी उहाँहरूलाई सहकार्य गर्न पनि तयार छौँ. अब होइन फेरि पनि एमालेलाई दुःख दिने, मुद्दा लाउने, आक्रमण गर्ने, राज्य आतङ्क सिर्जना गर्ने मोडाली हुन त त्यो खालको हैसियत उहाँहरूको छैन. अर्कालाई पछार्नको निमित्त पहिला आफू बलियोसँग टेक्न सक्नुपर्छ. अब आफू टेक्न नसकिकन अर्कालाई पछार्छु भने अर्काले नि पछारिदिन्छ. तथापि पनि कहिलेकाहीँ मान्छेमा त्यो घमण्ड हुन्छ क्या, त्यो बिरामी भएर उठ्या मान्छे पनि शरीर कति कमजोर छ भने थाहा हुँदैन, तर मन चाहिँ बलले छ जस्तो लाग्छ र अर्काले नपछार्दैसम्म बलले छ भने लाग्छ. उहाँहरू अलि धेरै कमजोर हुनुहुन्छ तर उहाँको मन चाहिँ अलि बलले छ जस्तो देखिन्छ सत्ताको स्वादमा. अब त्यो ढङ्गले उहाँहरूले हामीसँग जुन आउनु भयो त हामी सशक्त ढङ्गले जनताको मतलाई बोकेर प्रतिरोधी अभियान पनि चलाउन हामी बाध्य हुन्छौँ. यद्यपि हाम्रो मूल लक्ष्य चाहिँ हामी रचनात्मक प्रतिपक्षको हिसाबले अगाडि बढ्छौँ. अब तपाईँको केन्द्र समितिको कमिटीको बैठक पनि सुरु हुने समय हुन लाग्यो होला. अब धारलाई यति धेरै जानकारी गराउनु हो, तपाईँको केन्द्रीय कमिटीको बैठकको सफलताको शुभकामना दिन्छु. हस् ल, मलाई अलग धारले एकदम राम्रो अवसर दिनुभयो, यसको लागि म तपाईँलाई र इमेज टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु. महेश बस्नेत, नेकपा एमालेका केन्द्रीय सदस्य पूर्व मन्त्री अलग धार. हामीले के थप लिनु, यो नेकपा एमाले अहिलेको अवस्थामा कसरी पुग्यो, किन यसरी यो भयो? 73 वर्ष पछाडि वामपन्थी मतदाताहरूले, वामपन्थी बुद्धिजीवीहरूले, नेता कार्यकर्ताहरूले निकै ठुलो मिहिनेत गरेर बहुमतको सरकार प्राप्त गरेका थिए र त्यो श्रृङ्खलामा पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारीले जुन योगदान दिनुभयो, पछिल्लो बेला कमरेड केपी शर्मा ओलीले छरिएर रहेको कम्युनिस्ट आन्दोलनले एकताबद्ध बनाउने र उग्र वामपन्थी विचार बोकेर आपराधिक कर्ममा लागेको प्रचण्ड जस्ता नेताहरूलाई सबै ठिक ठ्याकमा ल्याउने गरेर गठबन्धन बनाएर 74 जुन निर्वाचनमा जानुभयो र
र झन्डै झन्डै दुई जाइको हाराहारीमा हामी पुगेको अवस्था थियो। अब यसलाई देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले सहेनन्। त्यसको लागि बोक्नको निमित्त सबभन्दा सजिलो हल्का पात्र प्रचण्डदेखि, प्रचण्डमा रहेका चरम महत्त्वाकाङ्क्षा, उहाँमा रहेका असङ्ख्य अवसरवादी चरित्रहरू र अस्थिर चरित्रका कारणले उहाँलाई बोकेर माधव नेपाल जो हाम्रो पार्टीमा लामो समय गुटबन्दीको श्रृङ्खला चलाएर बस्नुभएको थियो र उहाँको सत्ताबाट उहाँ नौ महाधिवेशन पछाडि आफू माइनस भएको महसुस गर्नुभएको थियो र प्रचण्ड र माधव नेपाल मार्फत यो पार्टीलाई विभाजन गर्ने, नेकपा एमालेलाई सत्ताबाट विस्थापित गर्ने र नयाँ खालका गठबन्धन निर्माण गर्ने जुन षड्यन्त्रहरू भएका थिए ती षड्यन्त्रहरूलाई हामीले अब स्वयं हाम्रा पार्टीका साथीहरू यसमा इन्भल्भ भएको कारणले तोड्न सकेनौँ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफू प्रधानमन्त्री भएको बेलामा 3.5 वर्षसम्म सरकार चलाएर, मलाई लाग्छ नेपालको राजनीतिक इतिहासमा गिरिजाप्रसाद कोइराला र केपी ओली मात्रै 70 वर्ष पछाडि लामो प्रधानमन्त्रीको हैसियतले टिक्नुभयो र उहाँले जुन खालको एउटा चाहिँ नि अभियान चलाउनु भएको थियो, अब अहिले अलिकति हामी डिफेन्सिभ जस्ता भएका छौँ। अब मलाई लाग्छ यो आन्दोलनलाई फेरि हामी नयाँ पुनर्जागरणका साथ अगाडि बढाउँछौँ र नेपालको कम्युनिस्ट पार्टीलाई फेरि सरकार बनाउने तहमा आगामी निर्वाचनमा लाने ढङ्गले हामी अभियान चलाउँछौँ। जुन तपाईँहरूको चाहिँ जुन संसदमा जुन अस्ति जुन फ्लोर क्रस पनि भयो, कतिपय तपाईँहरूको उसमा मान्छेहरू जुन आशा गरिएको थिएन, त्यो कसरी भयो, अब के गरिन्छ उहाँहरूप्रति चाहिँ? त्यो त अब मैले अहिले पनि भने, प्रचण्ड कमरेड र माधव कमरेडले यो अभियान चलाइरहनु भएको थियो, विभिन्न खालका देशी विदेशी शक्तिहरूले प्रयोग गर्न खोजेकै थिए, त्यसमाथि न्यायालय पनि थपियो, यो चोरमाथि चकार भन्ने एउटा उखान छ नि, न्यायालय पनि थपियो र न्यायालयले कस्तो अचम्मको फैसला गरिदियो भने व्हिप कुनै पनि दलले लागू गर्न नपाइने, व्हिप उल्लङ्घन गर्न पाइने, व्हिप उल्लङ्घन गरे बापत कुनै कारवाही नहुने भनेपछि न्यायालयले नेपालको राजनीतिमा विकृत विसङ्गतिको धारा खोलिदियो र त्यो विकृत विसङ्गति सही ढङ्गले हाम्रो पार्टीमा पनि प्रवेश गर्यो र त्यो विकृत विसङ्गतिलाई कार्यान्वयन गर्ने जिम्मा चाहिँ शेरबहादुर देउवाजीलाई दियो। शेरबहादुर देउवा विगतमा मनमोहन अधिकारी सरकार ढालेर पनि संसदीय विकृत विसङ्गतिको फोहोर विश्वनाथ उपाध्यायको फैसलाको आडबाट छिराउनु भयो। त्यस पछाडि उहाँले राजाले असक्षम भएर फालिदिएर पछि फेरि राजाले नै निवेदन आह्वान गरेर उहाँले प्रधानमन्त्री बनाउनु भयो र माओवादी जनयुद्धदेखि लिएर शाही शासनका सबै फोहोरहरू उहाँकै कार्यकाल पछाडि आयो। अब काङ्ग्रेसभित्र पनि उहाँले गिरिजाप्रसाद सरकार ढाल्नको निमित्त जुन 74-32 भन्ने जुन थियो त्यो 32 को नेतृत्व गरेर काङ्ग्रेसलाई पनि विभाजनमा र संसदीय उसमा उहाँले नै लानुभयो। आज उहाँ मार्फत 2 दिनभित्र परामादेशबाट उहाँलाई प्रधानमन्त्री बनाउने जुन आधारले फैसला गरिदियो त्यो आधारमा हाम्रो पार्टीभित्र पनि त्यो गुह्य नारीहरू छिर्यो र हाम्रा पार्टीका 22 सांसदहरूले फ्लोर क्रस गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई भोट हाल्ने स्थिति बनेर ती साथीहरू कसैले प्रधानमन्त्रीको आश्वासन दिएको छ, कसैलाई अनेक खालका आर्थिक भौतिक आश्वासनहरू दिएको छ, त्यस मानेमा मन लाग्छ यो सबै हुनको लागि देशी विदेशी क्रिया प्रतिक्रियावादी शक्तिहरू विपक्षी गठबन्धनका नाउँमा बनेको चाहिँ नि असैद्धान्तिक र असंवैधानिक र अनैतिक गठबन्धन र अदालतले गरेको फैसला यी तमाम कुराले आजको यो परिस्थिति सिर्जना भएको छ भन्ने लाग्छ मलाई। जस्तै यसरी फ्लोर क्रस गरिरहँदा एकजना मान्यज्यूले चाहिँ यता कता मिडियाहरूमा चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई सुरुदेखि सघायो तर हामीलाई कुनै उहाँबाट केही हुन सकेन, त्यसपछि हामी यो अवस्थामा पुग्यौँ र महेशजी पनि अब हाम्रो बाटोमा आउनुहुन्छ भनेर भन्नुभएको छ नि, के भन्नुहुन्छ यो विषयमा? अनि त्यो चाहिँ अब मेरो अनन्य मित्र किसानजीले भन्नुभयो नि, रिजल्ट अनलाइनमा आयो होइन। अब मलाई चाहिँ के कुरा हो भने म कुनै पद प्राप्तिको लागि कम्युनिस्ट आन्दोलनमा लागेको थिइनँ र म पार्टीमा लाग्दा सांसद होला मन्त्री होला भन्ने कहिले सोचेको पनि थिइनँ र नसोच्दा नसोच्दै मेरो कर्मले मेरो कामले भक्तपुर जस्तो कमजोर ठाउँमा मैले जितेर आएको छु। के कमरेड केपी शर्मा ओलीले नै मलाई एक ढङ्गले भन्यो भने पुरस्कार दिएर मेरो उमेरै नभइकन बेलै नभइकन भनेर धेरैले भन्दा भन्दै पनि मैले उद्योग मन्त्रालय सम्हाल्ने मौका पाएँ र म मन्त्री हुँला नहुँला पटक पटकको मन्त्रीमण्डलको पुनर्गठनमा हाम्रो सरकार छँदा मेरो नाम चर्चामा रहिरह्यो। चर्चामा पनि ठुल्ठुला मन्त्रालय, कहिले गृह मन्त्रालय, कहिले भौतिक मन्त्रालय जस्ता मन्त्रालयमा चर्चा रह्यो। त्यसको हुनाले ममा त्यस्तो कुनै असन्तुष्टि छैन। अब यद्यपि कम्युनिस्ट आन्दोलनभित्र कहिलेकाहीँ मुद्दामा असहमतिहरू हुन्छ, के साथीहरूसँग मेरो मुद्दाका हिसाबले सैद्धान्तिक हिसाबले असहमतिहरू छन्, त्यो चाहिँ कुनै पार्टीभित्र गम्भीर असहमतिहरू होइनन्। र अब किसानजी व्यापारिक ब्याकग्राउन्डबाट आएको हुनाले उहाँ कुन कारणले यो निर्णयमा पुग्नुभयो हामी त एकदम सक खायौँ, किनभने विश्वासको मत दिने 10 मिनट अगाडिसम्म पनि उहाँमा त्यस्ता कुनै लक्षण हामीले देखेका थिएनौँ। अब उहाँले जुन खालको यो अन्तर्वार्ता दिनुभयो, अब मैले त उहाँलाई भेट्न पाएको छैन, उहाँ सम्पर्कविहीन हुनुहुन्छ, तर उहाँले त्यसो भन्नुभएको होइन होला। यदि भन्नुभएको छ भने पनि आफूले गरेको गल्ती कमजोरीको बचाउको निमित्त चाहिँ नि मेरो आड लिन खोज्नु भएको होला भन्ने लाग्छ मलाई।
अब यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब यो जुन सरकारलाई कसरी लिनुहुन्छ यो सरकारप्रति? होइन, मैले धेरै ठाउँमा भन्ने गरेको छु र हिजो प्रधानमन्त्रीले पनि भन्नुभयो, अब हामी चाहिँ रचनात्मक प्रतिपक्षका हिसाबले अगाडि बढ्न चाहन्छौँ। हामीलाई रचनात्मक प्रतिपक्ष बन्ने वातावरण दिने कि नदिने भन्ने कुरा सरकारको हातमा छ। अहिले पनि संविधान संशोधन गरेर मन्त्रीमण्डल ठुलो बनाउने, एमालेबाट विद्रोह गरेर आएकाले 8-10 मन्त्रालय दिने, उपेन्द्र यादवजी र राजपाबाट विद्रोह गरेर आएकाले 8-10 मन्त्रालय दिने, 25 मध्ये 16-20 मन्त्रालय यी दुईवटा दललाई दिइसके पछाडि बाँकी रहेका 4 मन्त्रालय चाहिँ नि काङ्ग्रेस र माओवादीले बाँड्दा त्यहाँ आत्महत्या गर्नेदेखि लिएर त्यहाँ चाहिँ पार्टी छोड्नेसम्मका कुराहरू त्यहीँकै साथीले गर्न थालिसक्नु भएको अवस्था छ। अब विजय कुमार गच्छेदारलाई अदालतको सेटिङमा छोडेको भन्ने कुरा व्यापक चर्चा भएको छ, होइन? 28% मूल्य वृद्धिको कुरा पनि यातायात क्षेत्रमा अब उहाँले निर्णय गराइसक्नु भएको छ। अब 11 राज्य दललाई हटाइसक्नु भएको छ। अब भूमि आयोग जो चाहिँ सुकुम्बासी समस्या समाधान गर्न र भूमिहीनहरूलाई न्याय दिनको लागि बनेको थियो त्यसलाई उहाँले बदर गरिसक्नु भएको छ। अब अघिल्लो सरकारले गरेका लोकप्रिय र राम्रा कामहरूलाई पनि आग्रह राखेर यो ढङ्गले जानुभयो भने वातावरण निश्चित रूपमा बिग्रिनेछ र उहाँहरूलाई हामीले जुन ढङ्गले सहयोग गर्छौँ भनेको त्यो सहयोग गर्न सक्ने स्थिति हामी देख्दैनौँ। अब त्यसका अलावा एमालेको विरुद्ध षड्यन्त्र गर्दै राष्ट्रपतिले महाभियोग लगाउने भन्ने बजार हल्ला पनि चलाउन थाल्नु भएको छ। एमाले फुटाउन अध्यादेश ल्याउने कुरा पनि हल्ला चलाउन थाल्नु भएको छ। हिजो एमालेलाई बलियो बनाउन शेरबहादुर देउबा केपी शर्मा ओलीज्यूले अध्यादेश ल्याउँदा माधव नेपाल र प्रचण्डले ठुलो रोइलो गर्नुभयो। काङ्ग्रेसका नेताले निकै सैद्धान्तिक र आदर्शका कुरा छाट्नुभयो। अब आज एमाले फुटाउनुको निमित्त माधव नेपालको आडमा शेरबहादुर देउबाजीले अध्यादेश ल्याउनु भयो भने त्यसले निकै ठुलो प्रतिरोधी अवस्था सिर्जना गर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी उहाँहरूले हाम्रा साथीहरूलाई असङ्ख्य लोभ लालच देखाउँदै पार्टी विभाजन गर्ने एउटा अभियान चलाउनु भएको छ र हाम्रा साथीहरूले झुटो मुद्दा लगाउनेदेखि लिएर राज्य आतङ्क सिर्जना गर्ने तहसम्मको कुरा गर्नुभएको छ। अब यद्यपि उहाँहरू धेरै कमजोर हुनुहुन्छ भन्ने कुराको उदाहरण त प्रचण्डले इन्स्पेक्टरको नेतृत्वमा 27 सुरक्षा फौज जुन आज थप्नु हो त्यसबाट पनि बुझिन्छ उहाँहरू बोल्ने हुनुहुन्न। उहाँले आफूलाई निकै कमजोर भएको महसुस गर्नुभएको छ र आफ्नो राजनीतिक भविष्य अन्धकारमय भएको कुराको अनुभूति गर्नै भएको छ। उहाँको मुख मात्रै कुरा बोले हो र म फेरि पनि भन्न चाहन्छु, सरकारले हामीलाई रचनात्मक प्रतिपक्ष हुने स्थितिमा लैजाओस्, विगतको सरकारले राम्रो कामलाई निरन्तरता दियोस्, यो सरकारले गर्ने राम्रो काममा हामी सहकार्य गर्न तयार छौँ। होइन अब हाम्रो विरुद्ध षड्यन्त्र गर्ने, हामीमाथि आक्रमण गर्ने, झुटा मुद्दा लगाउने, अनेक खालका चाहिँ जालसाजी गर्ने, अध्यादेश ल्याउने, महाअभियोगका कुरा गर्ने स्थिति गयो भने चाहिँ हामी जनताको समर्थन लिएर जनताको मत लिएर प्रतिरोधी र जुझारू खालको अभियानहरू हामी लैजान तयार छौँ। त्यसो भएको हुनाले हामीले पछिल्लो बेला युथ फोर्सले पनि बिउताएका छौँ र यसलाई चाहिँ मैले अहिले पनि भने सुरक्षाका हिसाबले एउटा भोलिन्टियरी काम गर्ने हिसाबले र जनताको सेवा गर्ने हिसाबले हामी परिचालन गर्छौँ। हस् धन्यवाद। यो जुन पार्टी विपरीत जाने मान्यजीहरूलाई चाहिँ अब यहाँको पार्टीले आज के गर्छ? हाम्रो पार्टीभित्र कमरेड माधव नेपालको आडमा लामो समयदेखि विपक्षी गठबन्धनलाई सपोर्ट पुग्ने गरी, प्रतिपक्षलाई सहयोग पुग्ने गरी, देशी विदेशीका षड्यन्त्रलाई सपोर्ट हुने गरी केही कमरेडहरूले भूमिका खेलिरहनु भएको थियो र त्यो चाहिँ माधवगढको नेतृत्वमा भइरहेको थियो। पार्टीका समानान्तर गतिविधि गर्ने, समानान्तर कमिटी बनाउने, पार्टीको प्रधानमन्त्रीको विरुद्ध पुतला दमन गर्ने, आन्दोलन गर्ने, प्रधानमन्त्रीलाई चाहिँ सडकमा बसेर साधारण संस्थाबाट निष्कासित गर्ने, संसदीय दलबाट निष्कासन गर्ने खालका जुन गतिविधि भएका थिए हामीले धेरै लामो प्रयत्न गरेर त्यसलाई बचाउन खोज्यौँ। कार्यदल बनाएर पटक पटक छलफल गऱ्यौँ, 10 बुधे सहमति गऱ्यौँ। त्यो 10 बुधे सहमति गर्नको निमित्त कार्यदलमा जो जो बस्नुभयो उहाँहरूलाई समेत एक्लाएर माधव नेपालले जुन खालको हरकत गर्नुभयो र पछिल्लो बेलामा 22 सांसदहरूलाई समेत उहाँले फ्लोर क्रस गराउनु भयो, उहाँहरू सबैलाई नेकपा एमाले पार्टीबाट कारवाही गर्नेछ र उहाँहरूको सांसद पोस्टबाट पनि निकाल्ने ढङ्गले चाहिँ प्रक्रिया अगाडि बढ्नेछ। सर्वोच्च अदालतको फैसला र सभामुखको आडमा पार्टीको यो निर्णयलाई कार्यान्वयन नगर्नुको निमित्त कतिपय प्रयत्नहरू हुनसक्छ। अहिले यो 3 गतेको विश्वासको मतमा शेरबहादुर देउवालाई भोट हालेका कारणले मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन विश्वासको मत लिनु माग्नुभएको थियो त्यो विश्वासको मत दिने प्रक्रियादेखि नै उहाँले जुन भूमिका खेल्नुभयो त्यो सबै प्रक्रियालाई हेरेर चाहिँ पार्टीले कारवाही गरेको छ र मलाई लाग्छ यो कार्यान्वयन सहज ढङ्गले गर्नको निमित्त निर्वाचन आयोग र संसद सचिवालयले पनि सहयोगी भूमिका खेल्नुपर्छ।